यज्ञदान तपः कर्म न त्याज्यम कार्यमेव तत् यज्ञोदानं तपश्चैव पावनानि मनीषिणाम्। धन्यवाद कार्यक्रम संचालक ज्यू, स्त्री गण्डकी शतकुण्डीय गायत्री कोटी होम विराट ज्ञान महायज्ञका सभाध्यक्ष ज्यू, संयोजक ज्यू, पारदर्शी रूपमा निष्पक्ष निर्णय गर्न बस्नुभएका निर्णायक मण्डल, विजयीको माला पहिरिनका निम्ति प्रतियोगितामा सहभागी प्रतिस्पर्धी मित्रहरू, साथै पूजनीय गुरुवर्ग, मेरा अग्रज अनुज र उपस्थित सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण महानुभावहरू, म देवघाट धाममा अवस्थित श्री परमानन्द संस्कृत गुरुकुलम अध्ययनरत छात्र विशाल भण्डारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। व्यक्तिको पहिचान संस्कार र संस्कृतिले झल्काउँछ अनि संस्कृति सनातन परम्परामा बाँचेको हुन्छ। त्यही परम्परालाई बचाउनका निम्ति पुस्तान्तरण अनिवार्य हुन्छ। यहाँ आयोजित श्री गण्डकी शतकुण्डीय गायत्री कोटी होमले हाम्रो संस्कृति र पहिचान जीवन्त राखेको छ। त्यसैले सनातन संस्कृति गण्डकी कोटी होम र हामी विद्यार्थी शीर्षकको वक्तृताले विद्यार्थीहरूमा यसको महत्त्व प्रष्ट पार्दै पुस्तान्तरणको अपेक्षा राखेको छ, जसमा म जस्ता अनेकौं उत्सुक विद्यार्थीहरूले भाग लिएर आफ्ना विचार प्रस्तुत गर्न पाउनु गौरवको विषय हो। सभाध्यक्ष महोदय, जब हामी सनातन संस्कृतिको कुरा गर्छौं तब केवल कुनै धर्म विशेषको कुरा मात्र उठ्दैन। सनातन संस्कृतिको अर्थ नै हुन्छ शाश्वत नित्य, जुन पुरातन संस्कारबाट परम्परागत ढङ्गले जीवित रहेको पहिचान, जसले हामीलाई जीवनको परिचय दिन्छन्, जिउने कला सिकाउँछन्। सत्यम शिवम सुन्दरमको त्रिवेणीमा आधारित यस संस्कृतिले अहिंसाको परम धर्म, करुणाको दिव्य ज्योति, त्यागको उदात्त भावना, सेवाको निस्वार्थ समर्पण र सहिष्णुताको विशाल हृदयलाई आत्मसात गरेको छ। वसुदैव कुटुम्बकम भन्ने मन्त्रले सम्पूर्ण संस्कृतिलाई समेटी धर्मो रक्षति रक्षित भन्ने मन्त्रले संस्कृतिले हामीलाई जीवन्त राख्छन् भन्ने कुरालाई टेवा दिएको छ। त्यसैले त भन्छु संस्कार, संस्कृति र परम्परा जीवन विज्ञान हुन्, मानिस जीवन्त रहनुका मूलाधार हुन्। जब यो विश्व द्वन्द्व र लोभमा अन्धो भइसकेको थियो तब सनातन संस्कृतिले मानवलाई नैतिकता, करुणा, योग, ध्यान, ज्ञान र आयुर्वेदको दीप देखायो। त्यसैले त आज हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज जस्ता विश्वविद्यालयहरूमा वेदध्वनि गुन्जिन्छन्, गीता र उपनिषदका ज्ञान गङ्गा बगाइन्छन्। जुन 21मा मनाइने योग दिवस इन्टरनेसनल योगा डे आज विश्वका करिब 180 भन्दा बढी मुलुकहरूले मनाउँदै आइरहेका छन्। पाश्चात्य जगतका होनहार व्यक्तिहरू स्टिभ जब्स, मार्क जुकरबर्ग हामी सुनेकै हो। ती व्यक्तिहरू पनि हाम्रै मूल्य मान्यताहरूलाई अपनाउँदै गर्दा, हाम्रै संस्कृतिमा भिजिरहँदा हामी भने किन यसबाट विमुख भइरहेका छौँ महोदय? हामी नेपालका सन्तान हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ। दामोदर कुण्डदेखि भागीरथी सङ्गमसम्मको क्षेत्रलाई गण्डकी क्षेत्र भनिन्छ। हाम्रो गण्डकी प्रदेश जहाँ शालिग्राम पाइन्छ, मन्दाकिनी बग्छिन्, गण्डकीका जलले पवित्र छौँ। तर केवल प्राकृतिक र भौगोलिकताले मात्र होइन, आध्यात्मिक चेतना र शक्तिले पनि गण्डकी क्षेत्र समृद्ध छ। शतकुण्डीय गण्डकी कोटी होम त्यो स्थान हो जहाँ करोडौँ होम आहुति दिन्छौँ, तर त्यो केवल राको जलाउने कर्मकाण्ड होइन, यो त हो सङ्कल्प, शुद्धता र संस्कारको उज्यालो, जसले चेतनालाई शुद्ध बनाउँछ। गायत्री भनेको स्रोत हो, यज्ञ कर्मको प्रेरणा हो। दुवै मिलेर मानव जीवनलाई दिव्य बनाउँछन्, कर्मशीलता र समाजसेवाको प्रतीक मानेका छन्। यज्ञ वै श्रेष्ठतमम कर्म यज्ञ नैव देवः स्वर्गम जग्मुः, अर्थात् सबै कर्महरूमा सर्वश्रेष्ठ यज्ञ हो। देवताहरू यज्ञद्वारा नै स्वर्ग पुगे भनी शतपथ ब्राह्मणमा वर्णन गरिएको छ। त्यसै गरी मनुस्मृतिमा यज्ञ हि श्रेष्ठतमम कर्म तस्मात् तं न परित्यजेत्, अर्थात् सबै कर्महरूमा यज्ञलाई सर्वश्रेष्ठ मानिन्छ। हामीले यज्ञलाई कहिले त्याग्नु हुँदैन भनी मनुस्मृतिमा पनि वर्णन गरिएको छ। महिला समाजवादी डाक्टर एन्नी बिसेन्टले पनि भनेकी छिन्, द वैदिक यज्ञस आर नट सुपरस्टिशन्स but profound psychophysical rituals that affect the environment and consciousness। विज्ञानका आँखाबाट हेर्ने हो भने भारतको NBRI CSIR को रिपोर्ट अनुसार यज्ञद्वारा वायुमण्डलका हानिकारक जीवाणुहरूको 94% नाश हुन्छ, वातावरण शुद्धिकरण हुन्छ। भगवत गीतामा भगवान श्री कृष्णले अर्जुनलाई मात्र नभएर सारा संसारलाई उपदेश गरी भन्नुभएको छ, अन्नात् भवन्ति भूतानि पर्जन्यात् दन्न सम्भवः यज्ञात् भवति पर्जन्यो यज्ञः कर्म समुद्भवः, अर्थात् अन्नबाट जीवोत्पत्ति र जीवन छ। यज्ञद्वारा वर्षा हुन्छ, वर्षाबाट अन्न फल्छ। यी सम्पूर्ण कुराहरू एकअर्काका परिपूरक छन्। त्यही परिपूरकतालाई सन्तुलनमा राख्नका निम्ति राष्ट्रगुरु योगी नरहरिनाथले विक्रम सम्वत 2038 तनहुँ जिल्लाको
देवघाट स्थित गलेश्वर बाबा आश्रमदेखि कोटीहोमको प्रारम्भ गरी आफ्नो जीवनकालमा करिब 129वटा कोटीहोम सम्पन्न गर्नुभएको थियो। त्यसैलाई आधार मान्दै गण्डकी कोटीहोम जस्ता यज्ञहरू पनि अनिवार्य छन्, गरिनु पनि पर्छ। तब केवल सृष्टि पनि हराभरा हुन्छ कालजै भएर युगान्तसम्म। कोटीहोम नामले नै करोडौँ आहुतिहरूको विशाल सङ्कल्पलाई बोध गराउँछ। गण्डकी कोटीहोमले हाम्रो सांस्कृतिक विरासतलाई जीवन्तता प्रदान गरेको छ। यसलाई कालान्तरसम्म अक्षुण्ण राख्दै भावी पुस्तामा हस्तान्तरण गर्ने पुनित कार्यमा अतुलनीय योगदान पुर्याएको छ। यो यज्ञ हामीलाई हाम्रा गौरवशाली परम्परा, शाश्वत रीतिरिवाज र गहन आध्यात्मिक मूल्य मान्यतासँग जोड्ने एक सशक्त सेतु बनेर उभिएको छ। आजका विद्यार्थी भोलिका कर्णधार युगनायक बन्ने पालो हाम्रै त हो। त्यसका लागि चाहिएन चेतना, सुसंस्कृत संस्कार र शिक्षा। त्यस हाँक्ने नायकहरूले संस्कृति भुलेपछि हुने परिणाम त हाम्रा आँखा अघि वर्तमान भएर घुमिरहेकै छन्। राष्ट्र धर्म निरपेक्षमा जानुपर्ने मेरो कुनै आपत्ति होइन, तर कुसंस्कारले गौहत्या, बलात्कार र अराजकता मोलाएपछि शान्तिका लागि पनि सांस्कृतिक शिक्षाको व्यवहारिकता अनिवार्य हुन्छ। त्यसैको उपज भएर आएको छ कोटीहोम, जसले विद्यार्थीहरूमा संस्कार र पहिचानको सञ्चार गर्छ भन्ने कुरामा म विश्वस्त छु। अतः पौरस्त्य ऋषि महर्षिहरूले कोटीहोमलाई आध्यात्मिक, नैतिक र लौकिक उन्नतिको आधार मानेका छन् भने वैज्ञानिक पाश्चात्य विद्वानहरूले विज्ञान शास्त्रमा आधारित प्रक्रियाको रूपमा स्वीकार गरेका छन्। यदि हामीले संस्कृति बुझ्यौँ, गण्डकी र कोटीहोम चिन्यौँ, विद्यार्थी भएर ज्ञानसँगै विवेक बोकेर हिँड्यौँ, तब हामी केवल डिग्री बोकेका युवा होइन, हामी हुनेछौँ राष्ट्र निर्माता, संस्कारवाहक र विश्वमञ्चमा उभिने आत्मबलयुक्त व्यक्तित्व। अन्त्यमा मैले स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह भन्दै मेरा बाणीहरूलाई यही अन्त्य गर्न चाहन्छु। जय सनातन संस्कृति, जय गण्डकी कोटीहोम, जय विद्यार्थी शक्ति, जय नेपाल। धेरै धेरै धन्यवाद छ, धेरै धेरै सम्मान छ। कुनै कुनै कुराहरू सुन्नको लागि मात्र सुनिन्छ, कुनै कुनै कुराहरू सुन्नको लागि मात्र सुनिन्छ, तर कुनै कुनै कुराहरू सुन्नको लागि मात्र होइन, मनमा बस्ने गर्दछ। हो यस्तै प्रस्तुति राख्नु भएको छ। एकपटक जोड जोड तालीले सम्मान व्यक्त गरिदिनु श्री परमानन्द संस्कृति गुरुकुलम तनहुबाट पाल्नुभएका विशाल भण्डारीजीको यो दमदार प्रस्तुति सुन्दर भावको साथमा राख्नु भएको छ। एकपटक मन पर्यो भने जतिले जोड जोड ताली बजाइदिनु होला। आउनुहोस्, विलम्ब नगरिकन अर्को प्रस्तुतिलाई हामी यहाँमाझमा जोड्न चाहन्छौँ। तयारी अवस्थामा रहिदिनुको लागि दीपिका घिमिरेज्यूलाई अनुरोध गर्दछु। र अबको समय रहेको छ समीर कार्कीज्यू श्री सैनिक आवासीय माध्यमिक विद्यालय महाविद्यालयबाट पोखरा 11बाट रहनुभएको छ। यसपछि भने दीपिका घिमिरेज्यूलाई तयारी अवस्थामा रहिदिनु होला। समीर कार्कीज्यूको लागि बजाइदिनुहोस् ताली दुई हात माथि उचाली उचाली। अबको प्रस्तुति समीर कार्कीज्यूको। धर्मो रक्षति रक्षित। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार सम्पूर्णमा। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, समयपालक, सहभागी मित्रहरू र सनातन धर्मप्रति आस्था राख्दै उपस्थित सम्पूर्ण श्रद्धालु मनहरूमा म समीर कार्कीको न्यानो अभिवादन। आज विद्यार्थीहरूमा निहित प्रतिभा प्रस्फुटनका निम्ति हुन गइरहेको यस वक्तृत्व कला कार्यक्रममा म श्री सैनिक आवासीय महाविद्यालयको तर्फबाट उपस्थित भएको छु। म आजको वक्तृत्व कलाको शीर्षक सनातन संस्कृति, गण्डकी कोटीहोम र हामी विद्यार्थी भन्ने विषयमा आफ्ना धारणाहरू राख्न जाँदैछु। र अब कति पनि ढिला नगरी सभाध्यक्षज्यूको अनुमतिसँगै मेरो मन्तव्य सुरु गर्न चाहन्छु। धन्यवाद सर। सभाध्यक्ष महोदय, शीर्षकलाई आत्मीकरण गर्दै सनातन संस्कृतिबारे खोजी गर्दा एकछिन त मेरो मथिङ्गले हल्लियो। मैले सोचेँ यो अनन्त धर्म, यो अनन्त सत्य जसको न त कुनै सुरुवात छ न त कुनै अन्त्य छ, यो सर्वज्ञ संस्कृति अनि अथाह संस्कारप्रति प्रतिक्रिया गर्नु के मेरो क्षमताको कुरा होला र? तर टुक्रा टुक्रा जोड्दै जाँदा गौतम स्मृति र मनुस्मृतिका पाना पाना पल्टाएर हेर्दा मैले सनातन संस्कृतिको प्रथम उल्लेख भेटेँ। सुरुवाती चरणमा हरेक काम गर्ने विधिका रूपमा 40 रहेका संस्कार महर्षि अङ्गिराका पालामा 25 भने र आज हामीसँग भने 16 संस्कारका रूपमा जीवित छन्। यिनै संस्कारहरूको व्याख्या अनि मूल्याङ्कनको एकमुष्ट स्वरूप नै सनातन संस्कृति हो। सभाध्यक्ष महोदय, सनातन संस्कृति कुनै मानव जातिको उपज होइन, यो त एउटा पवित्र विचार हो, निश्चल सिद्धान्त हो र विश्वभरिका श्रद्धालु मनहरूको शाश्वत विश्वास हो।
साँच्चै नै सनातन संस्कृतिको सुन्दरता अजब छ, कौशलता त झनै गजब छ। काम, धर्म, अर्थ अनि मोक्षलाई प्रमुख आधार मान्ने सनातन संस्कृति पृथ्वीको जुनसुकै कालखण्डमा पनि उत्तिकै सान्दर्भिक देखिन्छ। सो अध्यक्ष महोदय, निधारमा खरानी धस्नु, पहेँलो कपडा लगाउनु र रुद्राक्षको माला लगाउनु मात्र सनातन संस्कृति होइन। यो त सनातन संस्कृतिभित्रको आत्मशुद्धिकरणका केही सूक्ष्म पक्षहरू मात्र हुन्। सनातन संस्कृति त कर्म, धर्म, कर्तव्य अनि दायित्वप्रतिको बोधत्व हो। यो त एउटा यस्तो प्रेरणा हो जसबाट प्रेरित हामी सदा गाई, गीता, गङ्गा अनि गायत्रीको गुणगान गाउँछौँ। गौ सेवा, अन्नदानम, वैदिक गुरुकुल जस्ता सनातनका सुन्दर पक्षबारे त हामी सबै जग जायजै छौँ। सो अध्यक्ष महोदय, भातृत्व भाँडिने र धार्मिक सहिष्णुता खलबलिने खतरामा देखिएको वर्तमान समाजमा सनातन संस्कृतिको प्रवर्धन गर्दै गण्डकी कोठीयमको स्थापना हुनु, आयोजना हुनु आफैमा एउटा उल्लेखनीय पक्ष हो। न भूतो न भविष्यति इतिहासकै प्रथम पटक हुन गइरहेको यस विराट महायज्ञमा गुन्जने 1 करोड मन्त्रहरूमा सनातन संस्कृतिको सुमधुर ध्वनि लुकेको छ। यस कार्यक्रमको यो प्रगाढ जनउपस्थितिले प्रकृति, मानव अनि ईश्वर बीचको अलौकिक अनन्त सम्बन्धको प्रतिनिधि गर्छ। साँच्चै नै धर्मका नाममा, धर्मको पर्दा पछाडि व्यक्तिगत स्वार्थ आपूर्तिका निम्ति युद्ध गर्ने यी घिनलाग्दा राष्ट्रहरूका बीच यो पवित्र तीर्थस्थल अनि कार्यक्रम आफैमा एउटा व्यङ्ग्य हो। सो अध्यक्ष महोदय, हाम्रो राष्ट्र नेपाल आफैमा एउटा पवित्र तीर्थस्थल हो। यस राष्ट्रका दूर बस्तीहरूमा सनातनको अक्षर खोपेर अनि रोपेर चेतनाको फुल फुलाउनका निम्ति गण्डकी कोठीयमले उल्लेखनीय भूमिका खेल्दछ। अध्यात्म, विज्ञान अनि सेवाको सङ्गम रहेको गण्डकी कोठीयमप्रति मेरो हृदयदेखि नै सलाम रहेको छ। पाप र कुनै कुनै कुराहरू सुन्नको लागि मात्र सुनिन्छ, कुनै कुनै कुराहरू सुन्नको लागि मात्र सुनिन्छ, तर कुनै कुनै कुराहरू सुन्नको लागि मात्र होइन, मनमा बस्ने गर्दछ। हो, यस्तै प्रस्तुति राख्नु भएको छ। एकपटक जोड जोड तालीले सम्मान व्यक्त गरिदिनु श्री परमानन्द संस्कृति गुरुकुलम तनहुबाट पाल्नुभएका विशाल भण्डारीजीको यो दमदार प्रस्तुति सुन्दर भावको साथमा राख्नु भएको छ। एकपटक मन पर्यो भने जतिले जोड जोड ताली बजाइदिनु होला। आउनुहोस्, विलम्ब नगरिकन अर्को प्रस्तुतिलाई हामी यहाँ माझमा जोड्न चाहन्छौँ। तयारी अवस्थामा रहिदिनुको लागि दीपिका घिमिरेज्यूलाई अनुरोध गर्दछु र अबको समय रहेको छ समीर कार्कीज्यू श्री सैनिक आवासीय माध्यमिक महाविद्यालयबाट पोखरा 11बाट रहनुभएको छ। यसपछि भने दीपिका घिमिरेज्यूलाई तयारी अवस्थामा रहिदिनु होला। समीर कार्कीज्यूको लागि बजाइदिनुहोस् ताली, 2 हात माथि उचाली उचाली। अबको प्रस्तुति समीर कार्कीज्यूको। धर्मो रक्षति रक्षित। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार सम्पूर्णमा। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णायक मण्डल, समयपालक, सहभागी मित्रहरू र सनातन धर्मप्रति आस्था राख्दै उपस्थित सम्पूर्ण श्रद्धालु मनहरूमा म समीर कार्कीको न्यानो अभिवादन। आज विद्यार्थीहरूमा निहित प्रतिभा प्रस्फुटनका निम्ति यस हुन गइरहेको यस वक्तृत्व कला कार्यक्रममा म श्री सैनिक आवासीय महाविद्यालयको तर्फबाट उपस्थित भएको छु। म आजको वक्तृत्व कलाको शीर्षक सनातन संस्कृति, गण्डकी कोठीयम र हामी विद्यार्थी भन्ने विषयमा आफ्ना धारणाहरू राख्न जाँदैछु र अब कति पनि ढिला नगरी सभाध्यक्षज्यूको अनुमतिसँगै मेरो मन्तव्य सुरु गर्न चाहन्छु। धन्यवाद सर। सभाध्यक्ष महोदय, शीर्षकलाई आत्मीकरण गर्दै सनातन संस्कृतिबारे खोजी गर्दा एकछिन त मेरो मथिङ्गले हल्लियो। मैले सोचेँ यो अनन्त धर्म, यो अनन्त सत्य जसको न त कुनै सुरुवात छ न त कुनै अन्त्य छ, यो सर्वज्ञ संस्कृति अनि अथाह संस्कारप्रति प्रतिक्रिया गर्नु के मेरो क्षमताको कुरा होला र? तर टुक्रा टुक्रा जोड्दै जाँदा गौतम स्मृति र मनुस्मृतिका पाना पाना पल्टाएर हेर्दा मैले सनातन संस्कृतिको प्रथम उल्लेख भेटेँ। सुरुवाती चरणमा हरेक काम गर्ने विधिका रूपमा 40 रहेका संस्कार महर्षि अङ्गिराका पालामा 25 भने र आज हामीसँग भने 16 संस्कारका रूपमा जीवित छन्। यिनै संस्कारहरूको व्याख्या अनि मूल्याङ्कनको एकमुष्ट स्वरूप नै सनातन संस्कृति हो। सभाध्यक्ष महोदय, सनातन संस्कृति कुनै मानव जातिको उपज होइन, यो त एउटा पवित्र विचार हो, निश्चल सिद्धान्त हो र विश्वभरिका श्रद्धालु मनहरूको शाश्वत विश्वास हो। साँच्चै नै सनातन संस्कृतिको सुन्दरता अजब छ, कौशलता त झनै गजब छ। काम, धर्म, अर्थ अनि मोक्षलाई प्रमुख आधार मान्ने सनातन संस्कृति पृथ्वीको जुनसुकै कालखण्डमा पनि उत्तिकै सान्दर्भिक देखिन्छ। सो अध्यक्ष महोदय, निधारमा खरानी धस्नु, पहेँलो कपडा लगाउनु र रुद्राक्षको माला लगाउनु मात्र सनातन संस्कृति होइन। यो त सनातन संस्कृतिभित्रको आत्मशुद्धिकरणका केही सूक्ष्म पक्षहरू मात्र हुन्। सनातन संस्कृति त कर्म, धर्म, कर्तव्य अनि दायित्वप्रतिको बोधत्व हो। यो त एउटा यस्तो प्रेरणा हो जसबाट
जसबाट प्रेरित हामी सदा गाई गीता गङ्गा अनि गायत्रीको गुणगान गाउँछौँ। गौ सेवा अन्नदानम वैदिक गुरुकुल जस्ता सनातनका सुन्दर पक्षबारे त हामी सबै जग जायजै छौँ। स्वाध्यक्ष महोदय, भातृत्व भाँडिने र धार्मिक सहिष्णुता खलबलिने खतरामा देखिएको वर्तमान समाजमा सनातन संस्कृतिको प्रवर्धन गर्दै गण्डकी कोठीयमको स्थापना हुनु, आयोजना हुनु आफैमा एउटा उल्लेखनीय पक्ष हो। न भूतो न भविष्यति इतिहासकै प्रथम पटक हुन गइरहेको यस विराट महायज्ञमा गुन्जने 1 करोड मन्त्रहरूमा सनातन संस्कृतिको सुमधुर ध्वनि लुकेको छ। यस कार्यक्रमको यो प्रगाढ जनउपस्थितिले प्रकृति मानव अनि ईश्वर बीचको अलौकिक अनन्त सम्बन्धको प्रतिनिधि गर्छ। साँच्चै नै धर्मका नाममा धर्मको पर्दा पछाडि व्यक्तिगत स्वार्थ आपूर्तिका निम्ति युद्ध गर्ने यी घिनलाग्दा राष्ट्रहरूका बीच यो पवित्र तीर्थस्थल अनि कार्यक्रम आफैमा एउटा व्यङ्ग्य हो। स्वाध्यक्ष महोदय, हाम्रो राष्ट्र नेपाल आफैमा एउटा पवित्र तीर्थस्थल हो। यस राष्ट्रका दूर बस्तीहरूमा सनातनको अक्षर खोपेर अनि रोपेर चेतनाको फुल फुलाउनका निम्ति गण्डकी कोठीयमले उल्लेखनीय भूमिका खेल्दछ। अध्यात्म विज्ञान अनि सेवाको सङ्गम रहेको गण्डकी कोठीयमप्रति मेरो हृदयदेखि नै सलाम रहेको छ। पाप र धुर्त्याइले भतभत बोल्ने वर्तमान समाजमा सनातनको उपदेश गर्दै गण्डकी कोठीयमले समीरको शीतलता फैलाउँछ। ओहो, यो छल कपट धुर्त्याइले ध्वस्त बनेको कलियुगमा सनातनको रक्षाका निम्ति यस्ता कार्यक्रम भइराख्नुपर्छ। स्वाध्यक्ष महोदय, अब केही चाहिँ सांस्कृतिक मूलक शिक्षाका कुरा गरौँ है त। विद्यार्थी एउटा साधारण ऐना हो। समाजको शिक्षा अनि संस्कृतिको प्रतिबिम्ब विद्यार्थीमा अंकित हुन्छ। जुन शिक्षाले विद्यार्थीमा सद्वृत्तिको जागरण गर्दैन, सर्वश्रेष्ठ जीवन स्वप्न भर्दैन, त्यो शिक्षा होइन, केवल साक्षरता मात्र हो। ओहो, शिक्षा बिनाको साक्षरता अनि व्यवहार बिनाको व्यापार त म कल्पना समेत गर्न सक्दिनँ। स्वाध्यक्ष महोदय, साक्षरताको शङ्ख फुक्दैमा शिक्षा र ज्ञानको लड्डु फुर्छ भन्ने छैन, खिमार त फुट्दैन। आज मानवमा सिप छ, विवेक छैन, साक्षरता छ, शिक्षा छैन। यस समस्यालाई परास्त पार्नका निम्ति अर्थ प्रदान भन्दा पनि कर्तव्य प्रदान जीवदृष्टिको आवश्यकता रहन्छ र यो जीवनदृष्टि तब मात्र सम्भव बन्छ जब विद्यार्थीले सांस्कृतिक मूलक शिक्षा सिक्दछन्। स्वाध्यक्ष महोदय, इतिहासका पाना पल्टाएर हेरौँ त महान अशोक सम्राटले सनातन संस्कृतिको मर्मबोध गरी युद्धको कठोरताबाट मुक्त हुँदै शान्तिको उपदेश फैलाएका होइनन् र बुद्धको बुद्धत्व पनि त सनातन संस्कृतिकै देन होइन र त्यसैले विद्यार्थीलाई सफल मात्र होइन असल समेत बनाउनका निम्ति सांस्कृतिक मूलक शिक्षाको आवश्यकता रहन्छ। आत्मन र ब्रह्मन यानि कि आफूलाई चिन्नु र आफ्ना क्षमताको पहिचान गर्नु सनातन संस्कृतिको मूल मान्यता हो र आखिर परिवर्तनको कलम उचाली समाज सिगार्न हिँडेका हामी विद्यार्थीको प्रमुख लक्ष्य पनि त यही नै होइन र। स्वाध्यक्ष महोदय, आज सनातन संस्कृतिको मोहमय सुगन्ध बनेका अनुशासन, आत्मनियन्त्रण, सामाजिक चेतना, सांस्कृतिक चेतना, समाजप्रतिको दायित्वका पाठहरू विश्व बजारभरि फैलाउँदै गर्दा हामी आफ्नै राष्ट्रका विद्यार्थीहरूले पनि त सिक्नुपर्छ। यस्ता गहनाले सुशोभित विद्यार्थीको निर्माणका निम्ति गण्डकी कोठीयम जस्ता कार्यक्रमले उल्लेखनीय भूमिका निर्वाह गर्छन्। स्वाध्यक्ष महोदय, एकपटक यहाँ उपस्थित हामी सबैले सोचौँ त सनातन संस्कृतिको स्पष्टतासँग विद्यार्थीको रचनात्मक क्षमतालाई एक हल गोरु पार्न सके चेतनाको बाली कुन रूपले सप्रन्थ्यो होला, कुन रूपले फैलन्थ्यो होला, हामी कहाँ पुग्थ्यो होला, हाम्रो विवेकको स्तर कहाँ पुग्थ्यो होला। तर अब सोचेर मात्र हुँदैन, सपना देखेर मात्र हुँदैन। सनातन संस्कृतिको मार्गदर्शनसँग गण्डकी कोठीयम जस्ता कार्यक्रमको विश्वव्यापीकरण गर्दै हाम्रो सपनालाई यथार्थ बनाउनुपर्छ। सिमलको भुवा बनेका लक्ष्यहीन विद्यार्थीलाई सनातन संस्कृतिको योग र साधनाका माध्यमले एकाग्रता प्रदान गर्नुपर्छ। अनि पो सम्भव बन्छ हाम्रो सपनाको सुन्दर शान्त नेपाल। स्वाध्यक्ष महोदय, सनातनको अन्त्य भनेको सारा ब्रह्माण्डको अन्त्य हो। आफ्ना पखेटामा विश्वास गर, डाली भाँचिँदैमा रुनु पर्दैन भने जसरी नै अब हामीले देखावटी जीवनशैलीको खोक्रो गलैँचाभित्र सनातन संस्कृतिलाई निसास दिन दिनु हुँदैन। हुन त चन्द्रमामा समेत खोट खोज्ने मानव जातिले सनातन संस्कृतिप्रति औँला ठड्याउनु कुनै नौलो कुरा त हुँदै होइन। तर यहाँ उपस्थित हामी सबैले मनन गर्न जरुरी छ कि रावणको अहङ्कारले नमेटिएको सनातन, कञ्चको स्वार्थले नमेटिएको सनातन अनि औरङ्गजेब र बबुर लगायतका मुगल राजाको शक्ति र सम्पत्तिले नमेटिएको सनातन अबको हाम्रो मूर्खताले पनि मेटिनु हुँदैन। मेरा लागि, तपाईँका लागि, राष्ट्रका लागि होइन, अब सारा मानव जगतका निम्ति सनातन संस्कृतिको उदय आवश्यक रहेको छ। गण्डकी कोठीयम जस्ता सांस्कृतिक पुल मजबुत बनाउने कार्यक्रमहरूको विश्वव्यापीकरण आवश्यक रहेको छ। अनि परिवर्तनका संवाहक हामी विद्यार्थीले यस्ता कार्यक्रममा सिक्दै सिकाउँदै पढ्दै पढाउँदै बुझ्दै बुझाउँदै सहभागिता गराउनु आवश्यक रहेको छ। स्वाध्यक्ष महोदय, तसर्थ म अन्त्यमा भन्न चाहन्छु कि अब हामीले सनातन संस्कृतिको मर्मबोध नगरिकन आफ्नै सुगन्ध खोज्न जङ्गलभरि भौतारिने कस्तुरी बन्ने गल्ती नगरौँ। सनातन संस्कृतिका सुन्दर पक्ष, सुमधुर
सुमधुर पक्षबाट अनुकरण गर्न सिकौँ अनि निर्माण गरौँ सुन्दर पवित्र सांस्कृतिक नेपालको। त्यसैले अन्त्यमा परिवर्तनको आह्वान गर्दै म भन्न चाहन्छु कि सुन्दर पवित्र संस्कृति ज्योतिमर्य तारा सनातनको रक्षा गर्ने मेरो अभिभारा। फेरि एकपटक सुन्दर पवित्र संस्कृति ज्योतिमर्य तारा सनातनको रक्षा गर्ने हाम्रो अभिभारा। ओम पूर्णमदा पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। बिन्दवासिनीमा अहिले सबको रक्षा गरून्।